नमस्कार, म विशाल घोष। नेपालको स्वास्थ्य प्रणाली र आम जनसमुदायको स्वास्थ्यमा यसको कस्तो तालमेल हुनुपर्छ भन्ने सन्दर्भमा विगत 4 हप्तादेखि हामी कान्तिपुर टेलिभिजन मार्फत तपाईँ सामु उपस्थित भइरहेका छौँ। स्वस्थ नेपाल निर्माण अभियानमा नेपालको पहिलो स्वास्थ्य सम्मेलनको 5औं श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई स्वागत छ। एक दिवसीय सम्मेलन सफल बनाउन चिकित्सक, नर्स, जनस्वास्थ्यविद, पत्रकार, नागरिक समाजको उत्तिकै महत्त्वपूर्ण भूमिका रह्यो, जसलाई हामीले विगत 4 हप्तादेखि श्रृङ्खलाबद्ध रूपमा तपाईहरूलाई देखाइ नै रहेका छौँ। स्वस्थ जीवन बाँच्न पाउने नागरिकको नैसर्गिक अधिकारप्रति सचेत रहेर नेपालमा पहिलो पटक राष्ट्रिय स्तरको स्वास्थ्य सम्मेलनको आयोजना गर्नु आफैमा चुनौतीको विषय थियो। त्यसमा पनि कोरोना सङ्क्रमणले पुरै मुलुक नै आक्रान्त भएको परिप्रेक्ष्यमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्दै स्वास्थ्यसँग प्रत्यक्ष र परोक्ष रूपमा सम्बन्धित सबै क्षेत्र, वर्ग, समुदाय र सरकारवाला पक्षलाई एउटै मञ्चमा उभ्याउनु कम चुनौतीको विषय भने थिएन। फेरि पनि आरोग्यदा स्वस्थ जीवनका लागि सबैको साथ भन्ने मूल भावका साथ सबैको सामूहिक प्रयासले यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सक्षम भएका छौँ। स्वास्थ्य, जनस्वास्थ्य र सञ्चारकर्मीहरूको संलग्नतामा त्रिकाल प्रोडक्सन, अमेरिकी राजदूतावास युवा परिषदलाई प्रतिनिधित्व गर्ने स्वास्थ्यकर्मीहरूको समूह सप्ताह आजीवन टिम मिलेर स्वास्थ्य नेपालको परिकल्पना साकार बनाउन गरिएको हातेमालोको परिणाम नै हो नेपालको पहिलो स्वास्थ्य सम्मेलन। संसारभरका वैज्ञानिकहरू मानव जीवनलाई आरोग्य बनाउन स्वास्थ्यका विविध आयाममा अध्ययन गरिरहेका छन्। विज्ञान प्रविधिको युग मानिएको 21औं शताब्दीमा आइपुग्दा विकसित मुलुकले स्वास्थ्य क्षेत्रमा हासिल गरेका उपलब्धिसँग तुलना गर्ने हो भने नेपालले धेरै काम गर्नुपर्ने आवश्यकता प्रष्टिन्छ। पछिल्लो समय कोभिड-19 महामारीले त हाम्रो समग्र स्वास्थ्य प्रणालीको कमजोरीलाई अझै प्रस्ट्याइदियो, जसले नेपालमा स्वास्थ्य सम्मेलनको आवश्यकतालाई थप सार्थकता प्रदान गर्यो। स्वस्थ रहिरहन अवलम्बन गर्नुपर्ने उपायभन्दा रोग लागेपछि उपचारमा जोड दिने मानसिकतालाई चिर्दै प्रमुख अतिथि तत्कालीन स्वास्थ्य मन्त्री हृदेश त्रिपाठी, अमेरिकी राजदूत महामहिम ऱ्यान्डी बेरी, विश्व स्वास्थ्य सङ्गठनका नेपाल प्रतिनिधि डाक्टर सम्भावजी राव र आयोजक त्रिकाल प्रोडक्सनका कार्यक्रम निर्देशकले संयुक्त रूपमा तुलसीको बिरुवामा पानी हालेर उद्घाटन गरेको थियो। स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउन जति प्रेरित गरेको छ, त्यसको साथै स्वास्थ्यलाई सबैभन्दा पहिलो प्राथमिकतामा राख्नुपर्ने मान्यतालाई समेत स्थापित गर्न बाध्य बनाएको
कोरोना कहरसँग जुझ्न लकडाउनको बाध्यात्मक बाटो अवलम्बन गर्नु परेको तात्कालीन स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीको भनाइले नै अवस्था कति धेरै पेचिलो रहेको थियो भन्ने प्रश्ट्याउँछ। मलाई विश्वास छ सम्मेलन पश्चात सम्मेलनले गरेका निर्णय नीतिगत रूपले पनि मन्त्रालयलाई सहयोग गर्नेछ, सरकारलाई सहयोग गर्नेछ र सरकारले ती सबै सकारात्मक निर्णयहरूलाई सहस्र स्वीकार गर्ने म यहाँहरूलाई जानकारी गराउँदछु। लकडाउनभन्दा अगाडि जति महत्त्वपूर्ण र प्रभावकारी कदमहरू छन् सरकार ती सबै कदमहरू चाल्न तयार छ र त्यसको तयारी गरिरहेको छ। किनभने लकडाउनले कम हुने त एकातिर छँदैछ, तर जनजीविकालाई यसले पार्ने प्रभाव र समाजलाई पार्ने प्रभाव, अर्थतन्त्रलाई पार्ने प्रभाव, सामाजिक जीवनलाई पार्ने प्रभाव पछि र दीर्घकालीन रूपले हुने रहेछ। तसर्थ संसारले नै जसरी यो लडाईँ लडिरहेको छ, हामी पनि एउटा यो लडाईँका योद्धा भएको हुनाले नेपाल पनि सबैको काँधमा काँध मिलाएर यो लडाईँ लड्न तयार छ। अन्तिममा अहिले वैज्ञानिकहरूले जुन खोपको विकास गरेका छन्, मलाई प्राप्त जानकारी अनुसार झन्डै संसारमा 81 प्रकारका खोपहरू विकसितहरू भइरहेका छन् या क्रममा छन्। त्यसमा झन्डै 13वटा खोपहरू प्रचलनमा आइसकेको अवस्था छ। WHO ले पनि 3-4वटा खोपलाई मान्यता दिइसकेको अवस्था छ। हामीले पनि 3टा खोपलाई सीमित प्रयोजनको लागि सहित हामी मान्यता दिएको पनि अवस्था छ र हामी पनि खोप अभियान जारी गरेका छौँ। एउटा कुरा म प्रष्टै भन्न चाहन्छु यहाँहरूलाई, खोप भनेको जनताको वस्तु हो। WHO ले अथवा विश्व समुदायले एउटा राम्रो काम के गर्यो भने खोप जनताको वस्तु हो, जनता समक्ष पुग्नुपर्छ। कुनै पनि देशको क्षमता अनुसार यदि विकसित छ या विकासशील राष्ट्र छ भने त्यसले खोप नपाउने जुन अवस्था नहोस् भन्ने एउटा नयाँ संरचनाको निर्माण गरेर हामी अगाडि बढिरहेको अवस्थामा छौँ। र मेरो पनि एउटा भनाइ के छ भने खोप खाली स्वास्थ्य र व्यापारिक सामग्री मात्रै नभएर यो यथार्थमा राजनीतिक सामग्री हुन पुगेको छ। सीमित देशका सीमित कम्पनीहरूले खोप उत्पादन गरेका छन्, माग चाहिँ प्रचुर मात्रामा बढिरहेको छ। COVID-19 started as a public health emergency but is now a societal crisis. It has illustrated how health has social ramification and social welfare has consequences for public health. It has again highlighted the importance of a social approach to health that mandates intersectoral, multisectoral action to improve health by addressing social, economic, environment, and political factors that shape health. The participants' vision, energy, and creativity in problem solving is really inspirational. Gives me a great deal of hope for the future of Nepal. This is one of my favorite entities with which to engage. Why? Because they dream big, and we've seen that they can also achieve their dreams. Today's event, which will promote an active and honest discussion on public health, is just a good example of that kind of achievement. So, since the start of the COVID-19 pandemic over a year ago, the United States and Nepal have continued to work together to beat the virus and to tackle the myriad of challenges that are brought around by this health crisis. As my colleague, Dr. Pandav said, this is a global problem. Global problems require global solutions. All of our countries have suffered and continue to suffer from this disease. We suffer and struggle with this in the United States, just as we struggle here in Nepal. छोटो समयको तयारी र कडा स्वास्थ्य मापदण्डलाई पालना गर्दै आयोजना गरिएको नेपाल हेल्थ कन्क्लेभमा धेरै महत्त्वपूर्ण विषयहरूको उठान गरिएको थियो। स्वास्थ्य साक्षरता, दिगो विकास, स्वास्थ्य नीतिको पुनरावलोकन तथा स्वस्थ नेपाल निर्माणमा सञ्चार माध्यमको भूमिका, यी चारवटा विषयमा केन्द्रीकृत सम्मेलनको विशेष झलक देखाउनेछौँ। त्योभन्दा पहिला एउटा छोटो व्यापारिक विश्राम। तपाईँ सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु त्यो व्यापारिक विश्रामपछि। नेपालमा धनी, गरिब, गाउँ, सहर र पहाड तथा तराई मधेस सबैतिर स्वास्थ्यको बुझाइ, भोगाइ र पहुँच फरक छ। आर्थिक, सामाजिक
असमानता र भौगोलिक विविधता भएको नेपालमा स्वस्थ वातावरण भए पनि भौगोलिक विकटताले कतै रोग लागे अस्पताल पुग्न सक्दैनन् भने अस्पताल पुग्नेहरू उपचारको खर्चले थलिने पनि उत्तिकै छन्। त्यसैले आधारभूत आवश्यकताका रूपमा स्वास्थ्य सबैका लागि बराबरी रहेको तथ्य कोरोना महामारीले जगजाहेर गरायो। अन्ततः स्वस्थ जीवनका लागि सबैको साथ एवं ऐक्यबद्धता उत्तिकै आवश्यक हुन्छ। यही मर्मलाई अंगीकार गरेको नेपाल हेल्थ कन्क्लेभमा स्वच्छ वातावरणमा स्वस्थ जीवन बाँच्न पाउने मानवाधिकारको सुनिश्चितता गर्ने विविध पाटालाई समेटेका थियौँ। विद्यालयको पाठ्यक्रम शिक्षण प्रणालीदेखि व्यावहारिक शिक्षा र स्वास्थ्यलाई समावेशी बनाउन समग्र दृष्टिकोणलाई पुनः परिभाषित गराउन जरुरी छ। विद्यार्थी, शिक्षक, गृहिणीदेखि प्रत्येक भर्खर जन्मेको शिशुसम्म स्वास्थ्यको परम्परागत सिप, ज्ञान र समयानुकूल क्षमता अभिवृद्धि गर्नु अहिलेको आवश्यकता हो। अझ जनसङ्ख्याको बनावट तथा रोगको प्रकृति बदलिरहने भएकोले हरेक स्वास्थ्य नीतिहरू 5 देखि 10 वर्षको अन्तरालमा पुनरावलोकन गर्दै जानुपर्ने हुन्छ। स्वास्थ्य नीतिभित्र सामाजिक न्याय र समानताको भाव समेट्नु पनि पर्दछ, जुन आम जनसमुदायमा सञ्चार माध्यमबाट पुग्दा त्यसले सकारात्मक सोच र स्वास्थ्य चेतना परिवर्तन ल्याउन सकोस्। नेपाल हेल्थ कन्क्लेभको सान्दर्भिकता कोरोना महामारी पनि एउटा हो, तर यसका साथै हाम्रो जस्तो भौगोलिक अवस्थिति र स्वास्थ्य साक्षरतामा कमी भएको मुलुकमा सामान्य झाडा पखालाबाट ज्यान गुमाउनु पर्ने, चर्पीमा दिसा पिसाब गर्ने र साबुन पानीले 20 सेकेन्डसम्म मिचेर हात धुनुपर्छ भन्ने जस्ता अति सामान्य कुरा नजान्नु पनि उत्तिकै औचित्य राख्दछ। यस्तोमा प्राज्ञिक छलफलले मात्रै समग्र मुलुकको प्रतिनिधित्व गर्न सक्ने कुरै भएन। त्यसैले पनि हेल्थ कन्क्लेभले सबै क्षेत्रलाई समेट्नु जरुरी थियो, जहाँ प्राध्यापक डाक्टर भगवान कोइराला र प्राध्यापक डाक्टर राजेन्द्र कोजुले चिकित्सा शिक्षाका आयामलाई प्रस्ट्याउनु भयो भने जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेतीले आधुनिक औषधि विज्ञानका साथै परम्परागत विधि र संस्कारजन्य क्रियाकलापको वैज्ञानिक कारण समेत आजको युवाले जान्नुपर्ने कुरामा विशेष जोड दिनुभयो। त्यति पनि चिन्तन गर्न सक्ने हैसियत हामीसँग रहेनछ। त्यसैले मैले देख्छु के भने समस्याको जडमा हामी छौँ। ज्ञानको भण्डारमा समस्यालाई जोड्न सक्ने कला हामीसँग रहेनछ। मलाई के लाग्छ भने हामीसँग सम्भावनाहरू धेरै छ, तर त्यो सम्भावनाहरूलाई परिचालन गर्नलाई अलिकता राजनीतिक नेतृत्व चाहिन्छ। हाम्रो राजनीतिक नेतृत्व त्यति धेरै विकसित भइसकेका छैन अथवा वास्ता नगरेको पनि हुनसक्छ। प्रत्यक्ष रूपमा कसैले दिएर हो अथवा आफैले जानेर हो, सिकेर हो, पढेर हो, जसरी भए पनि स्वास्थ्य साक्षरता पनि बढिराखेको म अनुभव गर्छु। उपचारको सिलसिलामा काउन्सिलिङ मात्रै गर्ने होइन कि बजारमा छर्न सकिने, छरि नसक्ने भ्रम पनि एकैचोटि कसरी चिरेर कन्भिन्स गर्ने भन्ने एउटा च्यालेन्ज थपिएको छ। हामी अहिले समाजको विकासको त्यो चरणमा छौँ जति बेला इन्फर्मेसन पर्याप्त छ, त्यसको सान्दर्भिक र वाइज व्याख्या र एप्लिकेसन गर्न नसक्ने स्थितिमा छ। त्यो इट्स अ डिफिकल्ट टाइम। एजुकेसन चाहिँ एक्टिभ हुनैपर्छ। त्यो थोपर्ने खाले एजुकेसन होइन। विश्वविद्यालय समाजबाटै, विश्वविद्यालय भनेको बिगर विश्वविद्यालयबाट आएका विजडमका कुरा समेटेर बनाइएका इन्फर्मेसन प्रोएक्टिभली हामीले लानै पर्छ। समाजको विकासको एकमात्र तरिका त्यही हो। हामीहरूले अरू कुराहरू गर्नुपर्ने कुरा के छ भने यो राष्ट्रिय निकायहरू यो मामिलामा अलिकति पछाडि परेकै देख्छु मैले। खानपिनमा कस्ता खाना फलदायी, कस्ता हानिकारक, धुम्रपान गर्न नहुने, एक्सर्साइज गर्नुपर्ने, वेट कन्ट्रोल गर्नुपर्ने, स्ट्रेस म्यानेज गर्नुपर्ने प्र्याक्टिस चाहिँ हामी के गर्छौँ? एक्सर्साइज गर्ने भनेर भन्नुभयो। यो एक्सर्साइज गर्ने भने कसले भने हो? सहरमा बसी खानेहरूलाई एक्सर्साइज हो। गाउँमा भारी बोक्नेलाई के को एक्सर्साइज चाहियो? तपाईँले एक्सर्साइज भन्नुपर्छ? नचाहिने कुराकानी किन सिकाएको हो? कोरोना महामारीले व्यापार व्यवसाय ठप्प बनायो। शिक्षा, रोजगारीदेखि आवत जावत सबै क्षेत्र बन्द भयो। अझ
कोरोना महामारीको पहिलो लहरमा त करिब आधा विश्व नै बन्द थियो। यस्तोमा नेपाल जस्तो अविकसित मुलुकले एकातर्फ कोरोनाका दोस्रो तेस्रो लहरको सामना गर्दै सहस्राब्दी विकास लक्ष्य हासिल गर्नु निकै चुनौतीपूर्ण कुरा हो। अझ महामारीमा स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन गर्दै उनीहरूको ज्ञान र सिपलाई प्रयोगमा ल्याउन तथा सङ्क्रमण जाँच गर्ने नयाँ प्रविधिलाई स्थानीय तहसम्म पुर्याउन सकेको छैन। नेपालमा आफ्नै अनुभव र आवश्यकता अनुरूप अनुसन्धानलाई अगाडि बढाउनेतर्फ ध्यान नजानुले पनि स्वास्थ्य क्षेत्रमा परनिर्भरता बढेको देखिन्छ। यदि सरकार, निजी क्षेत्र, सबै सरकारवालाहरू एकीकृत रूपमा काम नगर्ने हो भने नेपालको सहस्राब्दी लक्ष्य हासिल गर्ने बाटोमा कोभिड-19 को सङ्क्रमणले ब्रेक लगाउने भने निश्चित प्राय छ। इमिडिएट च्यालेन्ज के हो त, कसरी आयो भन्दाखेरि चाहिँ अब एसेन्सियल सर्भिस हो सबभन्दा पहिलो कुरो होइन। एसेन्सियल सर्भिसलाई हामीले कसरी कन्टिन्यू गराउने होइन, र कोभिडको अर्को वेभ आयो भने पनि त्यसलाई चाहिँ हामीले कसरी एड्रेस गरेर जुन प्रिपेरेसन छ त्यो चाहिँ एकदम क्रुसियल हुन जान्छ। त्यो चाहिँ ठुलो च्यालेन्ज पनि हो र त्यसलाई मैले अब अपर्च्युनिटी पनि भने। हामीले पार्लियामेन्टेरियन्सहरूलाई पनि युज गर्नुपर्छ है, किनभने उहाँको रिच चाहिँ छिटो हुन्छ, उहाँहरूले भनेको बुझिन्छ भनेर हामीले 7वटा प्रदेशमा चाहिँ पार्लियामेन्टेरियन्सहरूलाई कोभिड भनेको यो हो, तपाईँले यसरी यसरी गरेर कम्युनिकेसन गर्नुभयो भने तपाईँको कुरा चाहिँ उहाँहरूले सुनिदिनुहुन्छ भनेर त्यो रूपमा लिएर जाँदाखेरि पनि धेरै इफेक्टिभ कुराहरू भए। तपाईँ आफै स्वास्थ्यकर्मी हो भन्ने हिसाबले बुझ्नुहोस्। अहिलेको महामारीको लागि त्यसरी हामी तयार भएनौँ भने यो महामारीसँगको जुधाइ चाहिँ हाम्रो लागि एकदमै नराम्रो हुनसक्छ। तपाईँ आफै स्वास्थ्यकर्मी हो, मेरो भूमिका छ, मैले खोज्नुपर्छ भनेर भन्नुभयो भने चाहिँ रेस्पोन्स गर्न सकिन्छ भनेर हामीले त्यसरी बुझाउँदै गयौँ। त्यो बुझाउँदै जाँदा केही पाटोहरूमा कमजोर भयो होला, केही पाटोहरूमा सबल पक्ष रह्यो होला। सुधार्ने ठाउँहरू जहिले पनि हुने नै भए त्यसमा जहिले पनि आत्मसात गरेर लिएर जानुपर्ने हुन्छ। सरकारी गैर सरकारी क्षेत्रहरू, निजी क्षेत्रहरू बिचमा समन्वयात्मक रूपमा काम गर्ने परिपाटी सुरुवाती दिनमा त्यति राम्रो नभए पनि पछिल्लो समय जुन विकास भएको छ, आत्मसात गरिएको छ, यो कुराहरूले चाहिँ के सिकाएको छ भने महामारी मात्रै होइन, दिगो विकास लक्ष्यमा गएको 1 वर्षमा केही ब्रेक लागेको अथवा केही कुराहरू अलिकति कम भएको जस्तो देखिए पनि हामी चाहिँ धेरै हिसाबले पोटेन्सियल भएका छौँ। कुनै पनि अलिकति त्यति बेला हामीले कतिको ठुलो हुन्छ भन्ने कुरा पनि थाहा नभएको कारणले गर्दा सबै हामीले प्लानिङमा यति राम्ररी नै काम गरेका थियौँ कि मन्त्रालयसँग सहकार्यमा हामीले अहिले यहाँसम्म आइपुग्दाखेरि पनि हाम्रो त्यति बेलाको प्लानिङले यो चाहिन्छ त्यो चाहिन्छ भन्ने खालको कुराहरू गर्दाखेरि धेरै नै सहयोग भयो। सरकारले सहस्राब्दी विकास लक्ष्य हासिल गर्न धेरै किसिमका कानुन एवं नीति नियम लागू नगरेको भने होइन, तर समय सन्दर्भ अनुसार त्यसलाई परिमार्जन गर्नु र कार्यान्वयनका विभिन्न तरिका अपनाउनु पनि उत्तिकै आवश्यक ठहरिन्छ। हालको अवस्थामा सबै क्षेत्रको नीतिमा स्वास्थ्यले पहिलो प्राथमिकता पाउनुपर्ने विश्वव्यापी चर्चाको विषय बनिरहेको छ। त्यसैले पनि लामो समय स्वास्थ्य नीतिको अध्ययनमा आफ्नो समय खर्चनुभएका डाक्टर शरदराज वन्तले स्वास्थ्य नीतिभित्र सामाजिक न्याय र समानताको भाव झल्किनु पर्नेमा जोड दिँदै समयानुकूल पुनरावलोकन र परिमार्जन गर्नुपर्ने आवश्यकता औलाउनु भएको थियो। ₹20,000 निको हुने रोग छ, त्यसको उपचार निःशुल्क हुँदैन, तर क्यान्सर भयो भने चाहिँ ₹1,00,000 गभर्मेन्टले फेरि औषधि किनिदिन्छ भन्दाखेरि ओभरअल हामीले डिकन्स्ट्रक्सन नै गर्नुपर्ने। भनेपछि डाक्टर साहब हामीले कहाँनिर लगानी गर्ने, कस्तो विषयमा लगानी गरेर कसरी जनतालाई स्वस्थ राख्ने भन्ने हामीसँग विरोधाभास छ। स्वास्थ्य नीतिको कुरा गर्दाखेरि स्वास्थ्य नीतिको प्रमुख सेन्ट्रल क्वेसन भनेको चाहिँ इक्विटी र जस्टिस हो। समानता र सामाजिक न्याय नै स्वास्थ्य नीतिको चाहिँ प्राण हो। हाम्रो स्वास्थ्य प्रणालीको चाहिँ मूल्याङ्कन गर्ने नै इक्विटी र जस्टिसको लेन्सबाटै हो, इक्विटी र जस्टिसको आँखाबाटै हो। किन इक्विटी चाहिन्छ? त्यो कसरी सम्भव छ? त्यो सम्भव छ।
नीति के हो भने सामान्यतया स्वास्थ्य नीति त्यो 5 देखि 10 वर्षमा त्यो फेर्नै पर्छ के, त्यसले काम गर्दैन। किनभने 5 वर्ष हाम्रो जनसङ्ख्याको कम्पोजिसन फरक हुन्छ, रोगको प्रकृति फरक हुन्छ। 2048 सालमा आउँदाखेरि हाम्रो चाहिँ नि 90% मान्छे सरल रोगले मर्थे होइन, तर त्यो चाहिँ नि 48मा आएको 58मा कम्तीमा हामीले फेर्नु पर्ने थियो, त्यो फेर्न सकेन। अर्को चाहिँ के हुन्छ, हामी नीति बनाउँछौँ तर नीति आश्वास कहिले पनि आफै फेल हुने होइन। नीति फेल हुनलाई चाहिँ के हुनु, एक्टरहरूले, इम्प्लिमेन्टरहरूले, उनीहरूले राम्ररी गर्दैनन्, उनीहरू करप्ट भए, उनीहरूको इन्टेन्सन राम्रो भएन, उनीहरूले बुझेनन् भने पनि नीति फेल हुन्छ। नीतिले निर्देशित गरेको कानुनी बाटोले कहाँ पुर्याउँछ र समाज कता गइरहेको छ भन्ने मूल्याङ्कन गर्ने समाजको पहरेदार सञ्चार माध्यमले पो कतै दिग्भ्रमित गरेको त छैन भन्ने विषय लोकतान्त्रिक समाजमा जहिले उठ्ने प्रश्न हो। त्यसको जल्दो बल्दो उदाहरण कोभिड-19 सङ्क्रमणको सुरुवाती अवस्थामा देखिएको सञ्चार माध्यमको अन्योलता र त्यसले फैलाएको भ्रम पनि हो। समाज र राज्य दुवैले बाटो बिराउँदा लिइने सहारा सञ्चार माध्यम नै यति धेरै अन्योलमा थिए कि जसको समाचार हेरेर कोही कोरोना केही होइन भन्ने निष्कर्षमा पुगेका थिए भने कोही कोभिडको असरबारे सोरेरै मानसिक समस्या भोग्न पुगेको धेरै उदाहरण यस अवधिमा आए। सञ्चार माध्यमबाट आउने सबै सूचना जानकारी सबैलाई लाभदायी भने हुँदैन। जिम्मेवार सञ्चार माध्यमले त्यसलाई छानेर मात्रै दिनुपर्छ। अहिलेको सूचना प्रविधिको युगमा आफूले लिने सूचनालाई आम जनसमुदायले समय छुट्याउन सक्ने बनाउने जिम्मेवारी समेत विश्वसनीय सञ्चार माध्यमको हुने निष्कर्ष रहेको थियो। सञ्चार माध्यमले सुसूचित गर्ने र सत्य तथ्य सार्वजनिक गर्ने जिम्मेवारी पुरा गरिरहँदा त्यसको अवसरलाई ख्याल गर्नुपर्दछ। हातैको सञ्चार माध्यम र त्यसबाट प्रेषित जानकारीले मानिसलाई एकातर्फ सचेत गराइरहेको छ भने अर्कोतर्फ सञ्चार संस्था पिच्छेको फरक जानकारीले भ्रमित पनि गरिरहेको छ। उक्त भ्रम चिर्न पनि मूलधारका सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुन्छ, जसले स्वास्थ्य साक्षरता बढाउन र आरोग्यताका लागि सामूहिक एकबद्धता बढाउन मद्दत गर्दछ। मैले बुझेको कुरा मैले स्पष्ट तरिकाले भनेँ, तर मैले बुझेको कुरा स्पष्ट तरिकाले भन्दाखेरि उसले ग्रहण गर्ने मान्छेले चाहिँ स्पष्ट तरिकाले बुझेको छ कि छैन त्यो एकदम चेक गर्नुपर्ने कुरा हो। मैले यहाँ जापानिज भाषामा तपाईँलाई एकदम मिठो कविता सुनाउला, तर तपाईँले बुझ्नु भएन भने त्यसको केही अर्थ रहँदैन। जब मान्छे अज्ञान हुन्छ तब डर आउँछ होइन। जब मलाई त्यो विषयमा पूर्ण जानकारी हुँदैन तब म डराउँछु, किन भन्दाखेरि मलाई बस्ने उपायहरू थाहा हुँदैन। त्यसकारण कोरोना भइराख्दाखेरि चाहिँ विभिन्न किसिमका इन्फर्मेसन एभ्री डे आउँथे। जस्तो स्टिलमा 72 घन्टा टिक्छ होइन, ग्लासमा चाहिँ 15 घन्टा टिक्छ, सासमा हावामा पनि 22 घन्टा टिक्छ होइन। यस्तो इन्फर्मेसन आयो कि झ्याल खुलेर आउँदाखेरि पनि कोरोनै आउँदैन हेलो भन्छ कि जस्तो पनि आयो। हामी सबैले चाहेको सुख हो, त्यसरी नै मैले चाहेको सुख हो, मैले कसैलाई दुःख दिनुहुन्न भन्ने सोच जब हामीले विकास गर्छौँ र त्यसबाट निस्किने व्यवहार बोली व्यवहारले गर्दाखेरि त्यसलाई एकदमै निष्ठाका साथ जब हामीले निभाउँछौँ त्यही हो धर्म। यो पत्रकारितालाई मिडियालाई चाहिँ मजासँग सदुपयोग गर्न सकिन्छ, त्यसलाई र त्यसको उपयोग गरेर जनस्वास्थ्यमा चाहिँ राम्रो योगदान गर्न सकिन्छ। स्वास्थ्यमा अतुलनीय उपलब्धि हासिल गरेका विकसित मुलुक हुन् वा नेपाल जस्तो अल्प विकसित मुलुक कोरोना सङ्क्रमणले आक्रान्त बनाएपछि दुई पटक लामो समयको लागि लकडाउन भोग्न हामी बाध्य भयौँ। यति बेला न त मानिसलाई जागिर व्यापार व्यवसायको चिन्ता भयो, न त देश विदेश घुम्नेको नै। सरकार रह्यो त केवल बाँच्ने र बचाउने। त्यसैले स्वास्थ्य धन सबैभन्दा अमूल्य हुन्छ भन्ने कुरा कोरोना महामारीले पुष्टि गर्यो। यसैले पनि सबै नीतिमा स्वास्थ्य अपरिहार्य रहेकोले पहिलो प्राथमिकता दिनुपर्ने जोड पनि दिएका छौँ। हामीले राष्ट्रिय स्तरको स्वास्थ्य सम्मेलन गरिरहँदा
देशको धेरै क्षेत्रहरूबाट सुझावहरू आएका छन्। छोटो विश्रामपछि ती सुझावहरूलाई हामी समेट्ने नै छौँ। पुनः स्वागत गर्न चाहन्छु दोस्रो व्यापारिक विश्रामपछि। लाखौं व्यक्ति प्रभावित पार्ने महामारी ठूलो समस्या हो, तर समस्यालाई समाधानको रूपमा हेर्ने हो भने त्यो अवसरमा पनि हो, किनकि नेपालमा स्वास्थ्य समस्या अहिले मात्रै भएको भने होइन। सुत्केरी गराउन नसकेर हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्याउनु पर्नेदेखि सामान्य सिटामोल र जीवनजल नपाएर बाटैमा ज्यान गुमाउनु पर्ने दृष्टान्त बोकेको नेपालमा अस्पताल बनाउन स्थानीय तहले बजेट छुट्याउनु सकारात्मक कुरा हो। तर जबसम्म उपचारका लागि व्यक्तिले पकेटबाट पैसा तिरेर उपचार गर्नुपर्ने बाध्यता आउँछ तबसम्म स्वास्थ्य सर्वसुलभ भएको मान्य भने सकिन्न। त्यसैले पनि अबका दिनमा नेपाल हेल्थ कन्क्लेभले दूर दराजका मानिसदेखि मुख्य सहरमा बस्ने मानिस सबैको स्वास्थ्यमा पहुँच विस्तारको पाटोलाई ल्याउनु पर्ने स्वास्थ्य मन्त्रालयकै सुझाव छ। अझ सङ्घ र प्रदेशका साथै स्थानीय तहका साथै निजी क्षेत्रको समेत सबै क्षेत्रले बनाउने नीति नियममा स्वास्थ्यले पहिलो प्राथमिकता पाउने व्यवस्थाको सुनिश्चिततामा पनि जोड दिनुपर्ने आवश्यकता औल्याएको छ। अनुसन्धानको हिसाबले त अब हामीले बढी त स्वास्थ्यले फोकस गर्छौँ, किनभने हामी त्यो ठाउँमा छौँ होइन। जस्तै हामीसँग नास्ट भन्ने संस्था छ, त्यसले चाहिँ तपाईँको थुप्रै खालका साइन्टिफिक चाहिँ फर्ममा काम गरिरहेको छ, रिसर्च गरिरहेको छ। हामीसँग आयुर्वेदिक चाहिँ तपाईँको चाहिँ संस्थाहरू पनि छन्, अथवा विभिन्न खालका संस्था वनस्पति विभागहरू छ। भन्दा यो रिसर्चसँग सम्बन्धित कामहरू गर्ने संस्थाहरूको पहिला एकबद्ध हुनु जरुरी छ र त्यो खालको कन्सल्टेन्ट चाहिँ एकदम अभाव छ हेर्नुहोस् होइन। यदि चाहिँ त्यो सबै राम्रोसँग चाहिँ रिसर्च गर्ने गराउने खालको काम गर्ने भने राज्यलाई त्यो खालको पहिला वातावरण बनाउनुपर्छ। अर्को केही नीतिगत हिसाबले परिवर्तन गर्नुपर्ने हुन्छ र चाहिँ सरकारले दिने सुविधाहरूको चाहिँ ग्यारेन्टी हुनुपर्छ। जस्तै मानव कुनै भ्याक्सिन खोल्नु पऱ्यो कम्पनी, अथवा चाहिँ ड्रगको कम्पनी खोल्नु पऱ्यो, अथवा डिभाइस बनाउनु पऱ्यो। अब चाहिँ तपाईँको चाहिँ के छ भने हामीले नेपालमै हाम्रो चाहिँ तपाईँको डिभाइसहरू चाहिँ उत्पादन गर्दाखेरि पनि त्यसको रिसर्च हुन्छ नि त। अनि त्यो पाटोलाई पनि संस्कृति विकास गर्नेदेखि लिएर त्यसलाई चाहिँ तपाईँको फेसिलिटी गर्ने कामहरू गर्नुपर्छ। जस्तै कुनै एउटा मेसिन बनाउनु, भेन्टिलेटर मेसिन बनाउनु पऱ्यो। यहाँ समस्या के देखियो भने नीतिगतमा समस्या छ। साथीहरूले भेन्टिलेटर मेसिन बनाउनु भयो, मेसिन एसेम्बल गर्नुभयो, अब मान्छे प्रयोग गर्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ समस्या रह्यो, न रिसर्च गरेको छ, एप्रुभल कतिबाट भएन। त्यसले गर्दा हामी कहाँ यहाँ बनेका टेक्नोलोजी पनि चाहिँ ट्रान्सफर भएर ती जनताले चाहिँ सुविधा प्राप्त भएको छैन। त्यस कारणले गर्दा त्यो खालका साइन्टिस्ट हुँदाहुँदै पनि, त्यो खालको फोरम नहुँदा, त्यो खालको नीतिहरू नहुँदाखेरि पनि चाहिँ रिसर्च गर्नलाई वातावरण बनेको छैन। त्यस कारणले गर्दा अब राज्यले यसलाई चाहिँ रिसर्चको पार्टलाई एउटा चाहिँ अभिन्न अङ्गको रूपमा नहेरेसम्म होइन, त्यो हुँदैन। राज्यले दिएको थोरै पैसाको हिसाबले, थोरै चाहिँ तपाईँको निर्देशनको हिसाबले मात्र होइन कि यो चाहिँ इन्डिपेन्डेन्ट साइन्सको हिसाबले डेभलप हुनुपर्छ र चाहिँ यसले चाहिँ अध्ययन अनुसन्धानको पाटोलाई चाहिँ साइन्टिफिक फोरममा चाहिँ डिस्कसन गर्दै अथवा राज्यका चाहिँ सुविधाहरू लिँदै अथवा अन्तर्राष्ट्रिय फोरममा चाहिँ कामहरू गर्दै चाहिँ हामीले तथ्याङ्क निकाल्नुपर्छ। त्यसको आधारमा पोलिसीमा चेन्ज गरेर जानुपर्ने हुन्छ। व्हिल्सको डिस्कभरी गर्नु पर्दैन, व्हिल्सहरू डिस्कभर भइसकेको छ, हाम्रै नेपालमा भइसकेको छ है। र त्यसैमा हामीले हेरेर अब कसरी बढाउने त, अहिलेको समस्याहरू के हुन्, कसरी बढाउने भन्ने त्यसमा विचार गर्नुपर्छ। अर्को भनेको स्वास्थ्य भन्नाले सङ्कीर्ण किसिमबाट हेर्नु हुँदैन। स्वास्थ्य भनेको मानव अधिकार हो। मानव अधिकार भनेको के हो? मान्छेले पर्याप्त आफ्नो दुई छाक खान पाउनु पर्यो, स्वस्थ वायु श्वास प्रश्वास लिन पाउनु पर्यो, पानी राम्रो खानु पर्यो, घर हुनु पर्यो, इत्यादि कुरा बेसिक निड्स छ नि ह्युमन निड्सहरूको। त्यसको जुन अन्तर्क्रियाबाट हुन्छ, स्वास्थ्य सेवा पनि चाहियो होइन। त्यसको अन्तर्क्रियाबाट जुन निस्किन्छ त्यो नै हो स्वास्थ्य। स्वास्थ्य क्षेत्र भनेको कस्तो रहेछ भने सबै नीतिमा हुनुपर्ने होइन, हेल्थ इन अल पोलिसी भन्छौँ। किनभने त्यो भवन निर्माण होस्, पुल निर्माण होस्, बाटो निर्माण होस्, स्वास्थ्यका समस्याहरू आयो भने कसरी व्यवस्थापन गर्ने त? पोखरी निर्माण होस्, अब केही देशहरूमा पोखरी बनाउँदा अनिवार्य फेन्स हुनुपर्छ, पर्खाल हुनुपर्छ भनिन्छ, किनभने डुब्ने डर बच्यो नि त होइन। त्यस्ता चिजहरू धेरै कुरामा सोच्नुपर्ने रहेछ। हामीले बस्तीहरू प्लान गर्दा होइन, जनसङ्ख्या हामी जसरी विशेष गरी काठमाडौँ लगायतका क्षेत्रमा जनसङ्ख्या बढ्यो, जनघनत्व बढ्यो, त्यो अनुसारले हामीले स्वास्थ्यका पूर्वाधारहरू
अहिले हामीले चाहिँ महामारी परेपछि भूकम्पमा अहिले चाहिँ हब र यो सेटेलाइट अस्पतालको सोच्यौँ, तर बस्ती बढ्दा नै यो मेरो क्याचमेन्ट एरियामा यति बस्ती छ, यति बस्तीलाई यति अस्पताल चाहिन्छ र मेरो अस्पतालले यो लेभलको सेवा पुर्याउँछ र योबाट प्रेषण चाहिँ यहाँ हुन्छ भन्ने खालको धेरै सोचिएन। जस्तो उदाहरणका लागि अब कसैलाई मुटुको जुन हार्ट एट्याक भन्छौँ हामी, इस्केमिक हार्ट डिजिज भन्छौँ, हृदयघात त नेपालभरि जसलाई पनि हुनसक्छ, तर हाम्रोमा अहिले पनि काठमाडौँमा 3 किलोमिटरको फरकमा जस्तो गङ्गालालमा, टिचिङमा, वीर हस्पिटलमा, केही निजी हस्पिटलमा चाहिँ क्याथ ल्याब छ हैन, विज्ञहरू हुनुहुन्छ, तर अन्य ठुला सहरमा त्यो अझै सुरु हुन सकेको छैन। विराटनगरमा, पोखरामा चलाउने प्रयास छ, त्यहाँ आफ्नै सीमितता छ। अब जिल्लामा जाने हो भने फेरि हामी जिल्लातिर जाउँ, जिल्लामा कमसेकम गर्भको बच्चा निस्किनलाई हामी अब्स्ट्रक्टेड लेबर भन्छौँ, बेथा लागेको आमालाई चाहिँ हामीले हेलिकप्टरले उद्धार गरेका छौँ, तर हाम्रै अझै पूर्वाधारहरू विशेष गरी अस्पतालहरूमा कमसेकम एउटा फ्यामिली फिजिसियन टाइपको डाक्टर जसले चाहिँ अपरेसन पनि गर्न सक्नुहोस्, हात खुट्टा भाँचिएको पनि भनौँ न जोड्न सक्नुहोस्, त्यो खालको अझै सबै ठाउँमा चुनौतीपूर्ण रहेको छ व्यवस्थापन गर्न। त्यसैले समग्र स्वास्थ्य क्षेत्रलाई हेर्दा चुनौती धेरै छन्, तर यो चुनौतीका बिचमा अहिले हामी संघीयताको मोडेलमा जाँदा विकास गर्ने अवसर पनि छ। संघीयता आफैले स्वास्थ्य क्षेत्रलाई चुनौती पनि दिएको छ, 3 तहको सरकारको बिचमा कसरी जाने भनेर। त्यसैले अब हाम्रा अबका एजेन्डाहरू चाहिँ जनताप्रति समर्पित, त्यसमा पनि हामी युनिभर्सल हेल्थ कभरेज भन्छौँ, यो स्वास्थ्यमा सर्वव्यापी पहुँच, त्यसमा पनि आधारभूत तहसम्मको स्वास्थ्य र चाहिँ आकस्मिक सेवा चाहिँ सरकारले निःशुल्क भनेको छ, प्रयास पनि गरेको छ, तर वास्तविक जनताले पाउने गरी अहिले कोही बिरामी भयो भने पहिला मेडिकलमा जानुहुन्छ, अस्पताल भनौँ मेडिकल सपहरूमा जानुहुन्छ, औषधि ल्याउनुहुन्छ, फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट त्यो भएको छ। त्यहाँबाट प्रेषण भएपछि बल्ल कुन अस्पताल कहाँ जाने भन्ने भइरहेको छ। करिब 60% त्यसरी गएको तथ्याङ्क पनि छ, अध्ययनहरूले देखेको छ। त्यसैले पूर्वाधार सुधार गर्ने पनि एउटा छ र यहाँले अघि भनेको जस्तै हामीले जोड्नु पर्ने चाहिँ जनताको आनीबानी पनि। अब यसलाई प्रेषण अथवा जनताहरू कसरी जान्छन् भन्नेलाई चाहिँ व्यवस्थित गर्ने एउटा उपाय बिमा पनि हुनसक्छ। बिमामा परिकल्पना गरिएको आकस्मिक पर्यो भने कुनै पनि अस्पताल, होइन भने सामान्य अवस्थाको लागि बहिरङ्ग सेवाको लागि तोकिएको स्थानमा यसरी, र त्यसपछि प्रेषण त्यहाँबाट लिङ्क गरेर प्रेषण भइदियो भने, प्रेषण भनेको आफ्नो, किनभने प्रत्येक जिल्ला अस्पतालमा सबै सेवा पुर्याउन सम्भव छैन, जिल्लाबाट नसक्ने सेवा कहाँ पुग्ने, कुन क्षेत्रको अथवा हामीले अहिले प्रदेशमा खोलिएका अस्पतालहरूमा कुन लेभलको चाहिँ सेवा दिन सक्ने, केन्द्रीय अस्पतालले कुन दिन सक्ने परिकल्पना गरिएको छ। हाम्रो योजनाहरू राम्रा बनेका छन्, तर फेरि कार्यान्वयन हुने बेलामा चुनौती छ। बाहिर काठमाडौँ बाहिरका विभिन्न अस्पतालमा विभिन्न विज्ञहरूलाई टिकाउने हम्मे परेको छ। अबको दिनमा सरकार, निजी क्षेत्र र सञ्चार माध्यम सबैले एकताबद्ध भएर स्वस्थ समाज निर्माणमा योगदान दिनुपर्नेमा विज्ञले जोड दिएका छन्। समृद्ध नेपाल र सुखी नेपाली तब मात्रै सम्भव छ जब स्वस्थ नेपाल बन्नेछ। स्वस्थ नेपालको अभियान साकार पार्न 1 वा 2 व्यक्ति वा पक्षले मिलेर कदाचित सम्भव छैन। त्यसैले सबैको एकबद्ध योगदान आवश्यक हुन्छ। स्वास्थ्यमा अतुलनीय उपलब्धि हासिल गरेका विकसित मुलुक हुन् वा नेपाल जस्तो अल्प विकसित मुलुक। कोरोना संक्रमणले आक्रान्त बनाएपछि 2 पटक लामो समयको लागि लकडाउन भोग्न हामी बाध्य भयौँ। यति बेला न त मानिसलाई जागिर, व्यापार व्यवसायको चिन्ता भयो, न त देश विदेश घुम्नेको नै। सरकार रह्यो त केवल बाँच्ने र बचाउने। त्यसैले स्वास्थ्य धन सबैभन्दा अमूल्य हुन्छ भन्ने कुरा कोरोना महामारीले पुष्टि गर्यो। यसैले पनि सबै नीतिमा स्वास्थ्य अपरिहार्य रहेकोले पहिलो प्राथमिकता दिनुपर्ने जोड पनि दिएका छौँ हामीले। विश्व ध्रुवीकरणको युगमा कोही कसैले पनि एक्लै समुदाय वा एउटा मुलुकलाई मात्रै आधार बनाएर सोच्नु संकीर्णता हुन जान्छ। किनकि जसरी कोभिड-19 एउटा मुलुकको सानो क्षेत्रबाट फैलिएर केही महिनाको अन्तरालमै विश्वभर भयावह रूप लिएर फैलियो, त्यसै गरी सानो ल्याबमा निर्मित खोपले सबैलाई कोरोना मुक्त गर्ने बाटोतिर पहिल्याएको छ। तर संक्रमण नियन्त्रण र रोकथामका लागि जसरी संक्रमित परिवारमै पनि भौतिक दूरी कायम गरियो, त्यसै गरी निरोगिताको पाटोमा पनि
थिङ्क लोकली एन्ड एक्ट ग्लोबली भन्ने उक्ति चरितार्थ हुन्छ। त्यसैले नेपाल हेल्थ कन्क्लेभ अब नेपालको सबै प्रदेश र मुख्य सहरमा पुगेर त्यहाँको वास्तविक अवस्थालाई राष्ट्रिय स्तरमा उजागर गर्न आउँदैछ। प्रदेश सरकारदेखि स्थानीय सरकारले गरेका काम गर्नुपर्ने जिम्मेवारीलाई हामी राष्ट्रिय स्तरसम्म ल्याउने नै छौँ। हस् त आजलाई यति नै। अब हाम्रो भेट प्रदेश यात्रा पछि हुने नै छ। त्यति बेलसम्मका लागि त्रिकाल प्रोडक्सनका सम्पूर्ण क्र्यू बिदा माग्दछौँ। नमस्कार। Several months ago, dynamic and dedicated youth from Saptaha Ajivan US Embassy Youth Council and proudly saying Trikal Production came together to envision Nepal Health Conclave. And ever since, we have been working together to materialize this event. So without the help of this dynamic and dedicated young youth like us, today's event would not have been possible. So I want to take a few moments to mention all of their names. I'd like to give a special shout out loud to Trikal production team, headed by Mr. Vishal Ghosh. The list of gratitude is unending. I can see in front of me, Mr. Janak Raj Bhatta, mentor for the US Embassy Youth Council Health Professional Team, Saptaha Ajivan. Thank you, sir, for your support, dedication, and also sorry that we made you to work more than your responsibilities as a youth council mentor. Also, I'd like to thank Mr. Arjun Adhikari, Arun Prajapati, Navraj Pandey, Suvindra Shrestha, Unnata Timal Sinha, Stephen, Freda, Navya Kafle, Chavi Paudel, Ankit Acharya, where are you? Ankit Acharya, Srijal, Sital, Nishan, Bishal, Anis, Arti, Santosh, Vikas Gupta, Ankit, Resu Dhakal, Nikesh Kaushal, Suman Khadka, Alisha Dahal, Sandesh Pokhrel, and all the entire crew from the media and production. Thank you very much. We would like to heartily thank all the team over there as well, and on the camera, yes, everyone. I would like to thank US Embassy, our strategic partner, the Ministry of Health for supporting our program, and Star Hospital, our health partner. I would also like to thank iClean Technology for such an amazing support and implementing all the protocols and guidelines that we were really anxious from the day first we planned for this Nepal Health Conclave. Annapurna Neurological Institute and Allied Science, our well-being partner, ISS Private Limited, our light and sound partner, Aken AT Hotel for this amazing hospitality partner, also the Kathmandu Post and Kantipur TV for being our media partner. Thank you very much. So this marks the official conclusion of the event. Again, stay safe, wear masks, and maintain the physical distance. Welcome once again next year with second round of Nepal Health Conclave. Thank you very much.